सर्वप्रथम मान्य श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, स्थानीय शासन विधेयकको प्रतिवेदन भर्खरै 1 घन्टा अगाडि प्राप्त हो। 44 पृष्ठको छ यो प्रतिवेदन र 1 घन्टा अगाडि प्राप्त भएको प्रतिवेदन सहितको यो छलफलमा भाग लिनुपर्ने अवस्था छ र यसरी संसदलाई निर्देशित ढङ्गले सरकारले अलिकति जबरजस्ती गर्न खोजेको देखियो। आजै प्रतिवेदन पेस गर्ने, आजै यो विधेयकलाई पास गर्ने भनेर यो अलि उपयुक्त भएन समयको हिसाबले, र कमसेकम भोलि पर्सि 1-2 दिन पछाडि यसको छलफल व्यापक अध्ययन गरेर गर्न पाए हुने थियो। र यसो सरसर्ती अध्ययन गरेँ प्रतिवेदन, र सरकारले भनेअनुसार सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउनको निम्ति स्थानीय शासन सञ्चालन सम्बन्धमा बनेको विधेयक भन्ने कुरो छ, र यसले जति सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने कोसिस गरेको त्यो पर्याप्त देखिएन यो प्रतिवेदनमा। र आधारभूत र माध्यमिक शिक्षाको बारे उल्लेख छ, र त्यो शिक्षालाई 5 वर्षभित्र सरकार वा स्थानीय तहले सञ्चालन गर्ने भन्ने कुरा उल्लेख हुनुपर्ने, भएको विद्यालयलाई व्यवस्थापन समिति गठन गरिदिने, यो अलि हल्का हल्का काम चाहिँ जिम्मा लिएर स्थानीय सरकार कार्यपालिकाको रूपमा आउने अवस्था छैन। र त्यस्तै स्वास्थ्यको विषयमा पनि यहाँ छ, कमसेकम स्थानीय तहले एउटा आफ्नै अस्पताल सञ्चालन गरेर जनताको लागि गुणस्तरीय निःशुल्क शिक्षा दिने भनेर उल्लेख हुनुपर्ने हो, त्यो पनि उल्लेख छैन। त्यसकारण यो स्थानीय सरकार वा कार्यपालिकाको रूपमा काम गराउने ढङ्गले, स्थानीय तहलाई काम गराउने ढङ्गले यो विधेयक र यो प्रतिवेदन आउन नसकेकोले फेरि एकपटक यो विधेयकलाई फिर्ता पठाएर समितिमा हाम्रो सुझाव समेतलाई समेटेर यसलाई अगाडि बढाउनुपर्छ। धन्यवाद।